हेलो फ्रेंड्स, आज मैं यो फाइलम कोलेन्ट्रेटा देखि कैनोडर्माटासम्म चाहिँ आज म फुल रिव्यू दिने छु र त्यसमा चाहिँ के पढ्ने के नपढ्ने म सबै एक्सप्लेनमा भन्ने छु। सो यो भिडियो अलि लेन्दी हुन जान्छ, तपाईँहरू बिस्तारै स्केप केही स्केप नगरी चाहिँ पुरै हेरिदिनुहोस् र तपाईँहरूलाई योभन्दा बाहिर एउटा पनि क्वेसन आउँदैन। फाइलमबाट यति सोध्यो भने यतिबाट नै पढ्न जान्छ, जहिले नि यतिबाट नै आउँछ। हाम्रो नेपाली इन्ट्रान्सको लागि यो एकदमै पर्याप्त छ र जति पनि इन्डियन राइटरहरू हुन्छ नि, बनाली इन्डियन युट्युबर हुन्छ, उनीहरूको चाहिँ नहरिदिनुहोस् अहिले, किनभने उनीहरू धेरै डेप्थमा पढाउनुहुन्छ र हामीलाई चाहिँ चाहिने भनेको त्यति छैन। हामीलाई चाहिने भनेको जति छ त्यति हामीलाई मात्र पढ्नुपर्ने छ, किनभने हामीलाई धेरै सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ लिमिटेड पढ्नुहोस् र त्यसलाई चाहिँ एकदमै इक्जामसम्मको लागि याद राख्नुहोस्। अब हेर्नुहोस्, म चाहिँ प्रोटोजुवा र पोरिपेराको छुट्टाछुट्टै म भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गरिदिएको छु र यहाँ चाहिँ म अहिले कोलेन्ड्रेटादेखि अथवा सिलेन्ड्रेटादेखि म इकान्डोरमेन्टासम्मको फुल रिभ्यू दिनेछु अनि हरेक एक्सप्लानेसन म अलि राम्ररी नै गर्नेछु र सक्दो म चाहिँ अलि राम्ररी नै भन्छु र यहाँ क्यामेरामा पनि राम्ररी हेराउँछु। सो सबैजना अलि राम्ररी हेरिदिनुहोस्। अब सुरु गर्नुहोस्। यहाँ चाहिँ हेर्नुहोस्, कोलेन्ड्रेटा कोलेन्ड्रेटा अथवा सिलेन्ड्रेटा तपाईँहरू जे भन्नुहोस् म चाहिँ कोलेन्ड्रेटा भन्छु। यसलाई हेर्नुहोस्, यसको चाहिँ एकैचोटि म लेखिदिएको छु कि पोइन्ट टु पोइन्ट मात्र लेखेको छु। जस्तो कि यसको लार्वा के हुन्छ, प्लानुला हुन्छ, यो चाहिँ खास चाहिँ त्यति सोध्दैन। टिस्यू लेख भने हेर्नुहोस्, यसको चाहिँ हरेक गरेको अर्ग्यान कसैको हुन्छ, कसैको टिस्यू हुन्छ, यसको चाहिँ कोलेन्ड्रेटा अर्ग्यान चाहिँ टिस्यू लेभल हुन्छ। अनि हेर्नुहोस्, यहाँ चाहिँ जति पनि सिमेट्रिकल हुन्छ नि, सिमेट्रिकल भन्नाले फाइलमको एकदमै इम्पोर्टेन्ट छ कि, सिमेट्रिकल भन्नाले एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो कि कोलेन्ड्रेटामा के पढ्न जान्छ, रेडियल सिमेट्रिकल, रेडियल सिमेट्रिकल कोलेन्ड्रेटामा हुन्छ र एउटा चाहिँ कुनमा हुन्छ, इकान्डोरमाटामा हुन्छ। यो चाहिँ हाम्रो इक्जाममा सोध्ने खाले क्वेसन छ कि, डिप्लोब्लास्टिक पनि सोध्न जान्छ। अनि हेर्नुहोस्, कोलेन्ड्रेटा भन्नाले रेडियल सिमेट्रिकल हुन्छ, तर यहाँ चाहिँ हेर्नुहोस् सी एनिमोनी छ नि, एनिमोनी सी एनिमोनी भन्नाले के हुन्छ, बाई रेडियल सिमेट्रिकल हुन्छ। यो एक्सेप्सनमा पढ्न जान्छ कोलेन्ड्रेटाको चाहिँ, यो चाहिँ एउटा चाहिँ कम्तीमा तपाईँले याद राख्नुपर्छ। कोलेन्ड्रेटा भनेको रेडियल सिमेट्रिकल हो, तर यसको चाहिँ एउटा इक्जाम्पल छ सी एनिमोनी, त्यो चाहिँ कुनमा पढ्न जान्छ, बाई रेडियल सिमेट्रिकलमा। हेर्नुहोस्, नर्भ यसमा हुन्छ, कोलेन्ड्रेटा भन्नाले नर्भ सेल हुन्छ यसमा, अनि ब्रेन चाहिँ हुँदैन, नर्भ सेल हुन्छ, ब्रेन हुँदैन, अनि यो के हुन्छ, असिलोमेट हुन्छ, ब्लाइन्ड सेक बढी हुन्छ कि कोलेन्ड्रेटाको। ब्लाइन्ड सेक भन्नाले के हुन्छ, एउटा मात्र ओपनिङ हुन्छ त्यसको, र त्यो ओपनिङबाट माउथको पनि काम गर्छ र एनसको पनि, दुइटै काम भन्नाले एउटैबाट गर्ने भनेको के हुन्छ, त्यसलाई के भन्छ, ब्लाइन्ड सेक भन्छ। अनि कोलेन्ड्रेटाको यो पनि एउटा जेनरल क्यारेक्टरिस्टिक्स हो। अब चाहिँ हेर्नुहोस्, यहाँ स्टिङ्गिङ सेल भनेको धेरै सोध्ने छ, स्टिङ्गिङ सेल पनि यसलाई नै भन्छ, कोलेन्ड्रेटामा नै पर्न जान्छ। अनि नेमाटोसाइट हेर्नुहोस्, नेमाटोसाइट स्टिङ्गिङ सेल एकदमै इम्पोर्टेन्ट छ। अनि कार्निभोरस, कार्निभोरस हुन्छ चाहिँ कोलेन्ड्रेटा। अनि एनएस3 भन्नाले के, यो एमोनोटेलिक भयो कि, एमोनोटेलिक केलाई भन्छ, जुन चाहिँ पानीमा बस्छ, पानीमा बस्नाले के भन्ने हो, एमोनोटेलिक भन्ने हो। अनि हेर्नुहोस्, यसको चाहिँ बडी वाल के हुन्छ, बडी वाल भन्नाले बाहिरलाई इक्टोडम, बिचकोलाई मेसोगिलिया, अनि भित्रलाई के, इन्डोडम, इक्टोडम, मेसोगिलिया, इन्डोडम, तिनवटा हुन्छ कि यसमा। अनि यो मेसोगिलिया भन्नाले चाहिँ यो पनि सोध्ने गर्छ कि, कन्फ्युजन खाले हुन्छ, यो मेसोगिलिया चाहिँलाई तपाईँहरूले चाहिँ याद गर्नुपर्छ। मेसोगिलियामा हेर्नुहोस्, त्यसमा के हुन्छ, यसमा के हुन्छ भन्नाले नर्भ सेल, नो यसमा चाहिँ सेल हुँदैन कि, भन्नाले यसमा सेल हुँदैन, यसमा चाहिँ के हुँदैन भन्नाले सेल हुँदैन। अनि हेर्नुहोस्, यो चाहिँ हाइड्रा के भन्छ अरे, हाइड्रामा के लेखेको छ, डबल पर्पज लेखेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। म अहिले चाहिँ जतिजना हेराइनँ नि, हेर्नुहोस् यहाँ राम्ररी हेर्नुहोस्, एकदमै भेरी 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 इम्पोर्टेन्ट छ। हाइड्रा भन्नाले के हो, डबल पर्पजको लागि हुन्छ। डबल पर्पज भन्नाले के, एउटा डाइजेसन र सर्कुलेसन, रड दिनुहोस् कि, यसलाई रड दिनुहोस्, जतिखेर नि इन्स्टिट्युटको इक्जाममा पनि सोध्ने खाले क्वेसन छ र सोधि नै रहेको हुन्छ। त यो जेनरल क्यारेक्टरिस्टिकमा यति आइहाल्छ र यतिभन्दा बाहिर केही पढ्नु पर्दैन। मोडलमा हेर्नुभयो भने एकदमै धेरै छ, हाइड्राको पनि डिटेल एक्सप्लानेसन डेप्थमा छ, धेरै डेप्थमा छ, त्यति चाहिँ पढ्नु पर्दैन। त्यसमा पनि एक दुईवटा पोइन्ट एक्स्ट्रा होला, त्यो चाहिँ एकचोटि तपाईँहरू सर पढिदिनुहोस् अनि आफै बुझिहाल्नुहुन्छ कुन इम्पोर्टेन्ट छैन। बुझ्नु भएन भने कम्पिटेटिभ इक्जामको चाहिँ त्यो हेर्नुहोस् अनि त्यहाँबाट चाहिँ थाहा लगाइसक्नुहुन्छ। अनि हेर्नुहोस्, जेनरल क्यारेक्टर त्यति पढिसकेपछि अब तल हेर्नुहोस्, यसको चाहिँ के, यसको के छ, क्लासिफिकेसन छ, क्लासिफिकेसन बेस्ड अन भन्नाले यो पनि हेर्नुहोस्, क्लासिफिकेसन भन्नाले यसको तिनवटा हुन्छ, हाइड्राजुवा हुन्छ, स्काइपोजुवा हुन्छ, एन्थोजुवा हुन्छ, हाइड्रोजुवा, स्काइपोजुवा, एन्थोजुवा। अनि यसमा क्लासिफिकेसन चाहिँ केमा बेस्ड हुन्छ त, हेर्नु, पोली अर मेडुसा फर्म, पोली अर मेडुसा फर्ममा के हुन्छ, क्लासिफिकेसन यसको बेस्ड हुन्छ। पोली भन्नाले के, असेक्सुअल, मेडुसा भन्नाले के, सेक्सुअल। अनि हाइड्रोजुवा, हाइड्रोजुवामा हेर्नुहोस् के छ, अनि यसो हेर्नुहोस्, डिप्लोब्लास्टिक हुन्छ, अल्टरनेसन अफ जेनेरेसन, एओजी, अल्टरनेसन अफ जेनेरेसनलाई के भन्छ, मेटाजेनेसिस भन्छ, यो पनि सोध्ने खाले क्वेसन छ। र यसमै हाइड्रा पढ्न जान्छ कि, हाइड्रा एकदमै सोध्ने खाले छ। अनि हेर्नुहोस्, यसको चाहिँ यति इक्जाम्पल कम्तीमा तपाईँहरूलाई
हाइड्रा चाहिँ कुन क्लासमा पर्छ भने एकदमै सोध्ने खाले क्वेशन चाहिँ कि हाइड्रा भन्नाले के हाइड्रोजो हेर्नु न एउटा उस्तै उस्तै मिल्दो छ नि त हाइड्रा भन्नाले के हाइड्रोजो यो पनि सोच्छ र यसमा पोर्टु फाइसेलिया छ नि फाइसेलिया भने पोर्टुगस मेनोपोर यो पनि एकदमै इम्पोर्टेन्ट ओभेलिया पनि इम्पोर्टेन्ट यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो यति पढिदिनुस् अनि एक्जाम्पल चाहिँ कम्तीमा रट्नै पर्छ र पोलिमोर्फिजम यहाँ छ हेर्नुस् यो पोलिमोर्फिजम छ नि त होला यो पोलिमोर्फिजम पनि यो हाइड्रा भन्नाले यो हाइड्रा जो क्लासमै पढ्न जान्छ कि यो पोलिमोर्फिजम पनि एकदमै इम्पोर्टेन्ट छ यो हेर्नुहोस् अनि त्यसपछि स्काइपोजो स्काइपोजो भन्नाले यो हेर्नुहोस् डिप्लोब्लास्टिक यो ट्रिप्लोब्लास्टिक एन्थोजा यो पनि ट्रिप्लोब्लास्टिक छ यो पनि हेर्नुहोस् यसमा चाहिँ औरेलिया छ त्यसलाई जेलीफिस भन्छ विदाउट स्केलेटन हुन्छ यो पनि एकदमै इम्पोर्टेन्ट छ के इक्जाम्पल यसको पढिदिनुहोस् अनि अनि हेर्नुहोस् यसमा चाहिँ कति इक्जाम्पल छ यति इक्जाम्पल यो छ र तलमा जुन इक्जाम्पल छ त्यो सबै एन्थोजोवाकै इक्जाम्पल छ यो पनि यही हुन्छ क्या मैले चाहिँ यहाँ लेखिदिएको छु यो पनि तपाईँहरू पढ्नुहोस् यसको चाहिँ क्लासिफिकेसन पढ्नुहोस् के हुन्छ जेनरल क्यारेक्टरिस्टिक्स पढ्नुहोस् अनि हेर्नुहोस् तल मैले चाहिँ के लेखेको छु तल हेर्नुहोस् मैले के लेखेको छु हाइड्रा भन्नाले के हुन्छ पोलिपोन्नु हुन्छ मेटाबोलिजम हुन्छ मेटाबोलिजम हुन्छ हाइड्राको डेन्टाकल के हुन्छ हलो हुन्छ ओभेलियाको के हुन्छ सोलिड हुन्छ यसलाई चाहिँ सम्झिने कसरी त हेर्नुहोस् हाइड्रा हाइड्रा एचबाट सुरु हुन्छ र हलो पनि एचबाट सुरु हुन्छ हाइड्राको डेन्टाकल भन्नाले हलो एचबाट एच अनि ओभेलियाको डेन्टाकल सोलिड भन्नाले ओभेलिया भनेको ओबाट एसओओ यसरी सम्झिनुहोस् के अनि डाइजेसन भनेको फर्स्ट एक्स्ट्रासेलुलर हुन्छ त्यसपछि इन्ट्रासेलुलर हुन्छ भन्नाले यो चाहिँ दुइटैको रोल गरिदिन्छ क्या त यो पनि हामीले बुझ्नै पर्छ इफारा लार्वा के भन्छ औरेलिया भन्छ यसरी हेर्नुहोस् यसरी मैले लेख्दैछु अनि फेरि हेर्नुहोस् यहाँ चाहिँ म हाइड्रा लेखेर एकैचोटि पोइन्टमा यति लेखिदिएको छु डिममा पोजिटिभ हुन्छ स्ट्रङ लाइटमा के हुन्छ निगेटिभ भइहाल्छ एनोड हुन्छ वान ओभरी हुन्छ सेभरल टेस्टिस हुन्छ हेर्नुहोस् ओभरी एउटा मात्र हुन्छ टेस्टिस चाहिँ धेरै हुन्छ प्रेजेन्ट इन के भन्छ इपिडर्मिजमा हुन्छ इपिडर्मिजमा जुन प्रेजेन्ट हुन्छ नि त्यसलाई चाहिँ भन्छ स्टिङिङ सेल एन्ड के भन्छ अरे त्यसलाई जर्म सेल भन्छ डाइजेसन यो चाहिँ हाइड्रा के डाइजेस्ट गर्न सक्छ त हेर्नुहोस् प्रोटिन डाइजेस्ट गर्न सक्छ फेट्स डाइजेस्ट गर्न सक्छ सम कार्बोहाइड्रेट पनि डाइजेस्ट गर्न सक्छ तर हाइड्रा चाहिँ डाइजेस्ट नगर्नु भनेको के हो स्टार्च हाइड्रा चाहिँ डाइजेस्ट स्टार्च गर्दैन अनि हुन्छ अनि हुन्छ एन्ड के भन्छ ओभेलिया ओभेलियाको के भन्छ स्टेटोसाइट स्टेटोसाइट कि हाइड्रोजन हुन्छ अदरमा के भन्छ टेन्टाकुलोसाइट हुन्छ अनि ग्रिन हल्की पनि सेम बायोसिस हुन्छ यो हेर्नुहोस् हाइड्रा एकचोटि लेखिदिनुहोस् यसको चाहिँ एकदमै इम्पोर्टेन्ट कस्तो कस्तो खाले क्वेसन चाहिँ सोध्नेछ त्यो मैले एकैचोटि लेखिदिएको छु र योबाट पढ्नुहोस् यति मात्र सोध्छ योभन्दा बाहिर हाइड्रा कोलेन्ड्रेटाबाट एउटा पनि आउँदैन हेर्नुहोस् अनि बाँकीको म हल्का म यहाँ लेखेको छु नि त हेर्नुहोस् यहाँ के छ त हेर्नुहोस् म अहिले भर्खर भने नि हाइड्रा क्यान नट डाइजेस्ट स्टार्च यसको इजेसन इजेसन भन्नाले के हुन्छ चाहे निस्काल्ने यसको वेस्ट पदार्थ केबाट निस्किन्छ त माउथबाट निस्किन्छ नि किनभने दुइटै सब यसको बडी के छ ब्लाइन्ड सेक भन्नाले वान सिङ्गल ओपनिङ फर बोथ माउथ एन्ड एनस एउटा मात्र सिङ्गल ओपनिङ हुन्छ त्यही भएर इजेसन भन्नाले के हुन्छ यसको माउथ नै हुन्छ अनि हेर्नुहोस् यसमा चाहिँ के इम्पोर्टेन्ट छ हिप्नोटोक्सिन हिप्नोटोक्सिन भन्नाले के हुन्छ यसको चाहिँ हिप्नोटोक्सिन भनेको एकदमै इम्पोर्टेन्ट हाइड्राबाट सोध्नेछ र हिप्नोटोक्सिन चाहिँ के मिलेर बनेको हुन्छ र प्रोटिन हुन्छ र प्लस के भन्छ फेनोल हुन्छ प्रोटिन प्लस फेनोल इजकल टु के हुन्छ हिप्नोटोक्सिन हुन्छ हाइड्रा भनेको सेन्सोरी एन्ड नर्भ सेल लागि हुन्छ ग्रुप अफ नाइट्रोब्लास्टलाई के भन्छ ब्याट्री भन्छ बिएटिडी के इयर ब्याट्री हुन्छ निमाटोफोर भनेको फ्लोटिङ हुन्छ यो चाहिँ म एकैचोटि पोइन्ट पोइन्टमा के चाहिन्छ भन्नाले लेखिदिएको छु अब चाहिँ कोलेन्ड्रेटाको सक्यो हाम्रो यति चाहिँ पढेपछि मलाई लाग्दैन कि भन्दा बाहिर चाहिँ सोध्छ कि अनि सोध्यो भने पनि तपाईँहरू मिलाउन सक्नुहुन्छ एकचोटि चाहिँ मोडल्सहरू पढिदिनुहोस् सर र अनि कम्तीमा याद हुनु याद गर्नको लागि कम्तीमा चाहिँ तपाईँहरू चाहिँ यति चाहिँ पढ्नै पर्छ जसरी भए पनि ल अब म हरेक च्याप्टरको चाहिँ एक्सप्लानेसन गरेर त्यसको चाहिँ फोटो पनि म यही राख्नेछु र यस्ता गर्दा गर्दै म 91 नम्बरसम्म आजको भिडियोमा म राख्नेछु त्यही भएर तपाईँहरू यो चाहिँ एकदमै बिस्तारै प्यारासाइटिक एनिमलमा सबभन्दा बढी चाहिँ कुन सिस्टम डेभलप भएको हुन्छ रिप्रोडक्टिभ सिस्टम हुन्छ प्यारासाइटिक एनिमलमा रिप्रोडक्टिभ सिस्टम चाहिँ धेरै वेल डेभलप हुन्छ क्या त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ र सोध्ने खाले क्वेसन छ हेर्नुहोस् के भन्छ अरे बिट्विन भिसेरल एन्ड बडीवाल के भन्छ भिसेरल अनि बडीवालको बिचमा चाहिँ के पाउँछ प्यारेन्काइमा पाउँछ यो पनि इम्पोर्टेन्ट छ र म यहाँ चाहिँ पोइन्टमा मात्र लेखेको छु एक्सप्लानेसन छैन र सेन्टेन्स मिलाएर मैले केही लेखेको छैन तपाईँहरूलाई यतिबाट नै बुझ्नुपर्ने हुन्छ अनि त्यतिबाट तपाईँहरू बुझिसक्नुहुन्छ मलाई थाहा छ अब हेर्नुहोस् क्लासिफिकेसन क्लासिफिकेसन भन्नाले यसको के हुन्छ तिनवटा हुन्छ क्लास के हुन्छ टर्बेरेलिया हुन्छ ट्रिमाटोडा हुन्छ सिस्टोडा हुन्छ त्यसमा आउनुभन्दा पहिला हामीलाई यसको क्लासिफिकेसन बेस्ट केमा हुन्छ यो पहिला पहिला बुझ्नुपर्छ त हेर्नुहोस् अनि यो प्लाटियन मिन्थस द के भन्छ अरे प्लाटियन यसको क्लासिफिकेसन इज प्लाटियन मिन्थस क्लासिफिकेसन इज बेस्ड अन क्लासिफिकेसन अफ यसरी सोध्न सक्छ नि क्लासिफिकेसन अफ प्लाटियन मिन्थस इज बेस्ड अन हामीले के गर्ने मोड अफ लाइफ प्रेजेन्स अर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम एन्ड सिलिया इन इपिडर्मिस योबाट कुनै भएर पनि आउन सक्छ र सबै पनि आउन सक्छ यो पनि क्लासिफिकेसन केमा बेस्ड हुन्छ यो पढ्नुहोस्
अनि यतिले पुग्छ। अनि हेर्नुहोस् अब टर्बेलिया, हेर्नुहोस् टर्बेलिया ट्रेनमा टुटा सिस्टोरा, यसमा चाहिँ सोध्नु भनेको क्यो, हेर्नुहोस् यो मात्र फ्री लिभिङ हुन्छ। हेर्नुहोस् टर्बेलिया भनेको मात्र फ्री लिभिङ हो र यो एकदमै इम्पोर्टेन्ट क्वेसन, टर्बेलिया भनेको फ्री लिभिङ यो एकदमै सोधिरहेको हुन्छ क्या। यो तिनटैमा चाहिँ फ्री लिभिङ कुन हो र इक्टो प्यारासाइट इन्डो प्यारासाइट यो त्यसरी सोधिँदैन, एकैचोटि सोध्छ कि प्यारासाइट कुन हो र फ्री लिभिङ कुन हो। हेर्नुहोस् ट्रिमाटोटा भनेर के हुन्छ, इन्डो प्यारासाइट हुन्छ, इक्टो प्यारासाइट दुइटै हुन्छ, यो चाहिँ के हुन्छ इन्डो प्यारासाइट हुन्छ सिस्टोटा। अनि हेर्नुहोस् त्यही यो दुइटै त प्यारासाइट भइहाल्यो नि, यो मात्र फ्री लिभिङ, यो चाहिँ एकदमै सोध्नेछ। यो सिलिया इपिडर्मिस खासै त्यति सोध्दैन, त्यही पनि मैले लेखिदिएको छु, तपाईँहरू पढिदिनुहोस्। हेर्नुहोस् यो सिलिया इपिडर्मिस हुन्छ, हुक एन्ड सकर हुन्छ, यसमा सकर मात्र हुन्छ, यसमा सिस्टोटामा के हुन्छ हुक एन्ड सकर एट्याच हुन्छ, यसमा चाहिँ इपिडर्मिस हुँदैन, सिलिया मात्र हुन्छ। यो हेर्नुहोस् अनि के हुन्छ डाइजेस्टिभ सिस्टम, अनि हेर्नुहोस् यो चाहिँ दुई तिनवटा बिचको सोध्दैन, फ्री लिभिङ एकदमै सोध्नेछ। र यहाँ डाइजेस्टिभ सिस्टम यो 2021 इक्जाममा पनि यहाँबाट आएको थियो। हेर्नुहोस् डाइजेस्टिभ सिस्टम भनेको मोस्टली प्रेजेन्ट हुन्छ, वेल डेभलप्ड हुन्छ, टर्बुलेन्टमा के हुन्छ प्रेजेन्ट हुन्छ, टिमोटोटामा के हुन्छ वेल डेभलप्ड हुन्छ, अनि सिस्टोटामा के हुन्छ भन्नाले कम्प्लिटली एब्सेन्ट। यो वर्षको इक्जाममा चाहिँ आएको यो नै क्वेसन थियो, तर डाइजेस्टिभ सिस्टम इज एब्सेन्ट इन तिनटै क्लास थियो। अनि केमा लगाउने हामी त सिस्टोटामा डाइजेस्टिभ सिस्टम कम्प्लिटली एब्सेन्ट हुन्छ, यो चाहिँ हेर्नुहोस्। अनि वेल डेभलप भनेर के डाइरेक्टली स्पाइरल क्लिभेज एक दो डाइरेक्टली इन्डाइरेक्टली, यो चाहिँ खासै सोध्दिनँ, यो चाहिँ खासै सोध्दिनँ मैले। यसमा चाहिँ नबिर्सिनु भनेको के कुन कुन भनेको छु त, एउटा फ्री लिभिङ भनेको छु, अनि एउटा तिन दुईको के भनेको छु डाइजेस्ट सिस्टम भनेको छु। यो दुइटा चाहिँ कम्तीमा तपाईँलाई याद गर्नै पर्छ जसरी भयो भने। अनि यसमा हेर्नुहोस् यसमा भएको चाहिँ जति इक्जाम्पल छ नि, इक्जाम्पल चाहिँ बुकमा भएको पनि पढिदिनुहोस् र म जति यहाँ लेखेको छु कम एटलिस्ट यति त पढ्नुहोस् नै पढ्नुहोस्। अनि हेर्नुहोस् इक्जाम्पलमा के छ, प्लानेरिया, प्लानेरिया भनेको प्लानेरिया कर्को नाम के छ दुगेसिया, यो पनि एकदमै सोधिरहने क्वेसन छ क्या। रिजेनरेसन बेस्ट स्टडी कुनमा हुन्छ, आइजद्वारा भनेको कि दुगेसियामै हुन्छ। अनि हेर्नुहोस् अर्को अर्को इक्जाम्पल छ, यसमा एकदमै फेमस भनेको कुन छ, प्लानेरिया एकदमै फेमस छ। अनि हेर्नुहोस् ट्रिमाटोटाको, हेर्नुहोस् ट्रिमाटोटामा के छ फेस्कुला हेप्टा, यसको अर्को नाम के छ लिभर प्लग। अनि यसमा हेर्नु सिस्टोसम्म पनि यसमै आउँछ, सिस्टोमासम्म के ब्लड भन्छ, ब्लडलाई के भन्छ लाइम्फेटिक भन्छ, लाइम्फेटिक भनेको के भन्छ फ्लग भन्छ। अनि पारागोनिमेन गोनिमस वेस्टर्मेनी भने यसको यसको अर्को नाम के हो लङ फ्लग, यो पनि सोधिरहनु हुन्छ। इक्जाम्पल भनेको तपाईँहरूलाई पढ्नै पर्छ र त्यो पढिदिनुहोस्। अनि अर्को हेर्नुहोस् सिस्टोटामा, सिस्टोटामा के छ त टेनिया सुलियम, टेनिया सुलियमको पट टेपम हुन्छ, टेनिया सेगिनाटा, टेनिया सेगिनाटा के हुन्छ बिफ टेपम हुन्छ। यो हेर्नुहोस् टेनिया सेगिनाटा भन्नाले के हुन्छ अन, यो चाहिँ अन आर्म हुन्छ कि, यसमा आर्म चाहिँ हुँदैन। अनि टेनिया सेगिनेटामा हुक्स अपन स्कलेक्स एब्सेन्ट हुन्छ क्या। हेर्नुहोस् हेर्नुहोस् म यो टेनिया सेगिनेटाको लेखेको छु के कसरी कसरी पोइन्टमा लेखेको छु। हेर्नुहोस् कसरी छोटो चाहिँ नोट बनाउने, कसरी पुरै चार पाँचवटा दसवटा पेजले एउटा पेजमा कसरी ल्याउने, र हाम्रो क्वेसन पनि एउटा पनि नछुटोस् परेर हेर्नुहोस् कसरी मैले लेखेको छु। योबाट सिक्नुहोस् अनि तपाईँहरू पनि यस्तै बनाउनुहोस्, अथवा योलाई लिने पोस्ट गरेर पढ्नुहोस् अनि लेख्नुहोस्, पढ्नुहोस् लेख्नुहोस्, पढ्नुहोस् लेख्नुहोस् गर्नुहोस्, आफै तपाईँहरूले बुझ्न सक्नुहोस्। हेर्नुहोस् होइन इकाइनोकोकस ग्रानुलोसा, यसको के छ नाम डग टेपोम, डिप फाइलो बोथ्रियम लेटम भन्दा फिस टेपम, फिस टेपम पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि सोध्ने सोधि नै रहने क्वेसन छ। डिपालु बोथ्रियम लेटम, हाइमेनोलेपिस नलाउने ड्रप टेपम, यो हेर्नुहोस् यति चाहिँ कम्तीमा इक्जाम्पल्सहरू, यसको चाहिँ इक्जाम्पल्स डाइजेस्टिभ सिस्टम र फ्री लिभिङ, यो चाहिँ तिनटै एटलिस्ट पढ्नुहोस् के। यो नोट भनेको एकदमै इम्पोर्टेन्ट छ, माथिको चाहिँ जति ज्ञान जेनरल क्यारेक्टर्स थियो यो चाहिँ पढ्नै पर्छ तपाईँहरूलाई। अनि यहाँ हेर्नुहोस् यहाँ चाहिँ त्यसको तल मैले के लेख्छु ग्रेभ्याड प्रोबेबिलिटी, प्रोबेबिलिटी भन्नाले कति सोध्छ नि तपाईँहरूले त्यो अन्दाजै लाउन सक्नुहुन्न कि। यो प्रोबेबिलिटी भन्नाले एकदमै इम्पोर्टेन्ट, ग्रेभ्याड प्रोबेबिलिटी बाई सबभन्दा ग्रेभ्याड प्रोबेबिलिटी आउने बित्तिकै यो कुन क्लास क्लास सोध्छ भने सिस्टोटामा जान्छ, यसलाई नै भन्नाले के एपो फाइसिस हुन्छ। यसमा हेर्नुहोस् डाइजेनेटिक प्लेटफर्म भनेको लिभर फ्लक भइहाल्छ, डाइजेनेटिक प्लेटफर्म सोध्ने बित्तिकै भन्छ लिभर फ्लक, लिभर फ्लकको अर्को नाम के हुन्छ फेसकोला हेप्टिका। अनि हेर्नुहोस् अनि यसमा चाहिँ सोध्ने भनेको लिभर फ्लग हो, प्राइमेरी होस्ट सेकेन्डरी होस्ट पनि सोध्न चाहन्छ सोध्न जान्छ। हेर्नुहोस् लिभर फ्लग भन्नाले के हुन्छ ट्रिमाटोडामा पर्छ, ट्रिमाटोडाको प्राइमेरी होस्ट के हुन्छ मेटासर्क्रिया हुन्छ, सेकेन्डरी भनेको मेरासिडियम हुन्छ, यो पनि हेर्नुहोस् लिभर फ्लगको भइहाल्छ त्यो। अनि हेर्नुहोस् पहिला म चाहिँ प्राइमेरी सेकेन्डरी होस्ट गरिदिन्छु अनि त्यसपछि फेरि माकीको यो तलको म गराइदिन्छु। हेर्नुहोस् प्राइमेरी होस्ट फेस्कुला हेप्टिका, फेस यहाँ के थियो फेस्कुला हेप्टिका लिभर फ्लग त्यसलाई नै भन्छ। यसको इन्फेक्टिभ स्टेज हुन्छ कि, इन्फेक्ट प्राइमेरी एजमा यसमा हुन्छ सेकेन्ड एजमा, यो भनेको यहाँ जुन मैले अहिले भने नि इन्फेक्टिभ स्टेज, इन्फेक्टिभ स्टेज होइन यो के, यो लिभर फ्लगको इन्फेक्ट गर्छ कि। इन्फेक्ट प्राइमेरी एजमा त फर्स्ट डिग्री होस्टमा कुन गर्छ मेटासर्क्रिया, सेकेन्डरी एजमा मेरासिडियम गर्छ। अनि यसको प्राइमेरी एन्ड सेकेन्डरी के हुन्छ भन्नाले प्राइमेरी होस्ट फेस्कुला हेप्टिकाको सिप हुन्छ, सेकेन्डरी स्टेन हुन्छ। सिस्टासोमाको प्राइमेरी एजमा भन्नाले के हुन्छ मेन हुन्छ अनि सेकेन्डरी के हुन्छ स्नेल हुन्छ। टेनिया सुलियमको फर्स्ट पहिलाका पहिलो भनेको प्राइमेरी डी चाहिँ डिफिनेटिभ के हुन्छ मेन हुन्छ, सेकेन्डरी के हुन्छ पिक हुन्छ, यहाँ काउ छ काउ हुँदैन सेकेन्डरी पिक हुन्छ, यति पढ्नुहोस्। अनि एउटा चाहिँ यहाँ माथि मैले लेखेको छु त हेर्नुहोस् फिस, फिस टेपम भन्नाले के हुन्छ, फिस टेपमको प्राइमेरी रेस्ट के हुन्छ ह्युमेन हुन्छ, सेकेन्डरी के हुन्छ फिसिया एन्ड साइक्लोप्स,
साइक्लोप्स युज हुन्छ। अनि यति हेर्नुहोस्, अनि त्यसपछि यहाँ चाहिँ लौरर केनाल छ नि, लौरर केनाल पनि सोध्ने खाले क्वेसन छ कि, लौरर केनाल कुनमा पाउँछ त फेस्कुलामा पाउँछ, फेस्कुलामा क्रस फर्टिलाइजेसन हुन्छ, टेनिया, टेनिया हेर्नुहोस् यहाँ मैले स्टारको सिन लगाएर टेनिया लेखेको छु, टेनियाको यो तली जति यहाँसम्म चाहिँ डाइजेसम्म यो सबै टेनियाको क्यारेक्टरिस्टिक छ। टेनियामा के हुन्छ, हुक्ड हिमरायो हुन्छ, सिडो मेटामेरिजम हुन्छ, केमा पाउँछ त स्मल इन्टेस्टाइनमा पाउँछ, टेपोम के टेपोम हेडमा टेपो टेपोमको हेडमा के हुन्छ, टेपोमको हेडमा सोधेछ स्कोलेक्स हुन्छ, स्ट्रोबिला पनि यसकै क्यारेक्टरमा आउँछ, प्रोग्लोटिड एपोलो एपोपाइसिस यहाँ भर्खर मैले यहाँ माथि गरिदिएको छु त यही छ। अनि डाइसेस हुन्छ असेक्सुअल, डाइसेस एन्ड असेक्सुअल हुन्छ, यति चाहिँ तपाईँहरूको टेनियाको छ, यति पढिदिनुहोस्। अनि हेर्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् फेस्क्युला हेप्टिकामा कुन कुन पाउँछ त मैले कसरी लेखेको छु, हेर्नुहोस् मिरासिडियम भन्नु मिस रेशमीले याद गर्नुभएको छ तपाईँहरूले, मिस रेशमी MISREECHMII रेशमी, मिस रेशमीले याद निमोनिक्स बनाउनुहोस् र यसको चाहिँ याद गर्नुहोस्। मिरासिडियम हुन्छ स्पोरोसिस्ट रेडिया सरकारिया मेटा सरकारिया सबै हुन्छ कि, फेस्कुला हेप्टिकामा सबै हुन्छ। र सिस्टोसोमामा हेर्नुहोस्, सिस्टोसोमा बिचमा के छ, सिस्टोसोम, सिस्टोसोमामा मैले कहाँ क्रस गरेको छु त, रेडिया हुँदैन र मेटा सरकारिया हुँदैन, भन्नाले सिस्टोसोमामा मिरासिडियम हुन्छ, स्पोरोसिस्ट हुन्छ, सरकारिया हुन्छ, रेडिया र मेटा सरकारिया यो दुइटा हुँदैन। अनि हेर्नुहोस् ऱ्याबडिटिस भन्नाले के हुन्छ, ऱ्याबडिटिस आउने बित्तिकै प्लानेरियामा लाउने हो, यति हेर्नुहोस्। एटलिस्ट तपाईँहरूलाई यो प्लाटियल मिन्थसको पनि यतिमै सक्छ र म अब पिक्चर पनि राखिदिने छु र तपाईँहरूले चाहिँ कम्तीमा के छ के छैन यो पनि पढिहाल्नुहोस्। म सबैको त पिक्चर राख्दिनँ तर यो दुइटाको म अलिअलि राखिदिन्छु, अलि त्यस पिक्चर म जानु नजानु मेरो बोलीमा जानु कि म के बोलिरहेको छु यसमा अलि बढी गौर गर्नुहोस् र यसलाई नि तपाईँहरू रिभिजनमा राख्नुहोस् कि, यो सुन्ने कुनै खेल्ने बेलामा अथवा केही म्युजिक सुन्ने बेलामा चाहिँ भिडियो मेरो सुन्न सक्नुहुन्छ कि, तपाईँहरूले रिभिजन हुन्छ किनभने त्यही भएर म पुरै डिटेल एक्सप्लेनेसन एक एक वान टु वान लाइन मैले गरेर मैले यहाँ पढाएको छु र भनेको छु। यसरी तपाईँहरू कम्तीमा एटलिस्ट पढ्नुहोस् र प्लाटियल मिन्थसको लागि चाहिँ यति चाहिँ इनफ नै हुनेछ। हेर्नुहोस्,